कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्रीमद् भागवतको महात्म्यलाई हामीले श्रवण गर्न लागिरहेका छौँ। महात्म्य भनेको वैशिष्ट्य हो, महिमा हो, विशेषता हो। कुनै पनि वस्तुमा आकर्षण बढाउनका निमित्त पहिले त्यस वस्तुका विषयमा हामीले सम्यकतया जानकारी लिनुपर्ने हुन्छ। त्यो वस्तु कति गुणी छ, त्यसबाट के लाभ मिल्दछ, यसलाई प्रयोग गर्नाले जीवनमा कति उपलब्धिहरू मिल्छन् भनेर हामीले जानिसकेपछि त्यस पदार्थप्रति हाम्रो आवश्यक अनुराग बढेर जान्छ। जस्तो कि संसारमा पनि कोही व्यक्ति कसैप्रति अनुरक्त हुन्छ भने पहिले उसका विषयमा सुन्नु पर्दछ। यसले ओहो कसैले सुनाइदिए, प्रामाणिक व्यक्तिले यति गुणी छन्, उनी शील स्वभाव सबै राम्रो छ, यति सुन्दर छन्, यति ज्ञानी छन् भनेर कसैले सुनाइदिने हो भने स्वाभाविक रूपले त्यो सुन्ने व्यक्तिको अनुराग तिनी व्यक्तिहरूप्रति बढ्दै जान्छ। त्यसो भएको हुनाले महत्त्व प्रकाश भइसकेपछि, वैशिष्ट्य प्रकाश भइसकेपछि स्वाभाविक रूपले त्यस व्यक्ति अथवा त्यस वस्तुप्रति हाम्रो झुकाव बढेर जान्छ। त्यसकारण श्रीमद् भागवत महापुराणको वैशिष्ट्य महात्म्यलाई श्रवण गर्ने हो भने भागवत कस्तो वस्तु हो, भागवत श्रवण गर्नाले के मिल्दछ, श्रवण नगर्नाले के हानि हुन्छ, मानव जीवनका निमित्त कति उपयोगी छ श्रीमद् भागवत महापुराण हामीले सहजै जान्न सक्दछौँ। त्यसो हुनाले श्रीमद् भागवत महापुराणमा रुचि पैदा गर्नका निमित्त महात्म्यलाई पहिल्यै श्रवण गरिन्छ, जसले गर्दा भागवतमा निष्ठा बढेर जाओस्, श्रद्धा बढेर जाओस्, प्रेम बढेर जाओस्। श्रीमद् भागवत महापुराणको महत्त्वलाई पद्मपुराणले बताउनु भएको छ, स्कन्द पुराणले बताउनु भएको छ, अन्यान्य ग्रन्थहरूले पनि प्रसङ्गात श्रीमद् भागवतको महत्त्वलाई प्रकाश पार्नु भएको छ। संसारमा के हुन्छ भने हेर्नु, कसैले आफ्नो प्रशंसा आफै गर्यो भने त्यो निन्दाका लागि हुन्छ। हेर त आफ्नो प्रशंसा आफै गर्दछ, आफ्नो गुणानुवाद आफै गर्दछ। परन्तु अरू कोही व्यक्तिले कसैको प्रशंसा गरिदिने हो भने त्यो उसका लागि आभूषण बन्दछ, दोस्रो व्यक्तिले गरिदिएको प्रशंसा। त्यस्तै प्रकारले अरू पुराणहरूमा आफ्नो महत्त्वको गान पुराणहरूले आफै गर्नुभयो, परन्तु श्रीमद् भागवत महापुराणले भने आफ्नो महत्त्वको गान गर्नु भएन। अरू नै पुराणहरूले श्रीमद् भागवतको महिमाको गान गरिदिनु भयो। यसबाट पनि थाहा हुन्छ कि पुराण संसारमा सबैभन्दा अग्रस्थान श्रीमद् भागवत महापुराणको छ। त्यसैले त श्रीमद् भागवतम पुराण तिलकम भनेर बताइन्छ, पुराणहरूमा श्रेष्ठ। स्कन्द पुराणद्वारा वर्णित महात्म्य पनि अत्यन्तै सुन्दर छ, अति ज्ञानवर्धक छ, भक्तिवर्धक छ। परन्तु प्रायः श्रीमद् भागवतको साप्ताहिक अनुष्ठान चल्ने क्रममा पद्मपुराणद्वारा वर्णित महात्म्यलाई नै सुन्ने र भन्ने चलन छ। आचार्यहरूले त्यही परम्परालाई राखिदिनु भएको हुनाले हामी पनि यस सप्ताहमा पद्मपुराण उत्तरखण्डद्वारा वर्णित श्रीमद् भागवत महात्म्यलाई नै यहाँ वाचन गरिरहेका छौँ। पद्मपुराण उत्तरखण्डमा 6 अध्यायले श्रीमद् भागवतको महिमाको गान भएको छ। प्रत्येक अध्यायका विषयहरू अत्यन्तै उत्कृष्ट छन्, अति महत्त्वपूर्ण छन्।
केवल पुराणले मात्र होइन, हेर्नु अहिले वर्तमान स्थितिमा पूर्वीय विद्वानहरूले त श्रीमद् भागवतको अनुसन्धान गर्नुभएको छ, गरि नै रहनु भएको छ। त्यसै गरी श्रीमद् वाल्मीकि रामायणको अनुसन्धान गरिरहनु भएको छ, चिन्तन गरिरहनु भएको छ। तर आज साहित्य धारामा एक राम भक्ति धारा काव्य परम्परा, अर्को कृष्ण भक्ति धारा काव्य परम्परा, यी दुई काव्य परम्पराका निमित्त श्री राम भक्ति धारा काव्य परम्परामा श्रीमद् वाल्मीकि रामायण नै मुख्य उपजीव्य ग्रन्थ हो। त्यसैका आधारमा राम भक्ति धारा साहित्य आजसम्म जीवन्त रहेको छ। कृष्ण भक्ति धारा परम्परामा श्रीमद् भागवत महापुराणको उच्च स्थान रहेको छ। पाश्चात्य विद्वानहरू पनि आज आएर के छ श्रीमद् वाल्मीकि रामायणमा, कस्तो विषय छ श्रीमद् भागवत महापुराणमा, कस्तो चिन्तन छ श्रीमद् भगवत गीतामा भनेर तमाम विद्वानहरू अहिले आएर अनुसन्धान गरिरहनु भएको छ, चिन्तन गरिरहनु भएको छ। यसबाट पनि थाहा हुन्छ कि आज विश्वमा सबैका लागि रुचिको विषय, सबैलाई जीवनयापनको शैली सिकाउने, मानवलाई कर्तव्यको शिक्षा दिने महत्त्वपूर्ण ग्रन्थका रूपले श्रीमद् भागवत महापुराण रहनु भएको छ। 6 अध्याय छन्। 6 अध्यायमा प्रथमतः पहिलो अध्यायमा ग्रन्थकर्ताले इष्टदेव नमस्कारात्मक मङ्गलाचरणद्वारा भगवानको स्मरण गर्नुहुन्छ। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान श्रीकृष्णलाई हामी सबै वन्दना गरौँ। भगवान कस्तो हुनुहुन्छ यहाँ बताउँदै हुनुहुन्छ। श्रीकृष्णाय, भगवान श्रीकृष्णलाई हामी वन्दना गर्दछौँ। श्रीकृष्णाय नै किन भन्नुभयो यसका विषयमा पनि आचार्यहरूले यसको रहस्यलाई बताउनु भएको छ। श्री भनेकी लक्ष्मीजी हुनुहुन्छ। 6 प्रकारका व्युत्पत्तिहरूद्वारा श्री शब्द निष्पन्न हुन्छ। जीवात्माको प्रार्थना सुन्ने, भगवानलाई सुनाइदिने, जीवात्माका पापहरू नाश गर्ने, भगवानद्वारा नाश गर्न लगाइदिने, जीवलाई शरणमा लिने अनि जीवलाई भगवानका शरणमा पुर्याइदिने, आफू भगवानका आश्रयमा रहने, यी आदि गरेका अर्थद्वारा श्री शब्द निष्पन्न भएको छ। यी अर्थलाई लिएर त्यसो हुनाले लक्ष्मीजीको प्रथम नाम भनेको श्री हो। वेदले बताउनुहुन्छ श्री रीति लक्ष्म्याः प्रथमाभिधानम। श्री भनेको लक्ष्मीजीको पहिलो नाम हो। अमरकोशकारले पनि बताउनुहुन्छ भगवती लक्ष्मीजीका अनेक नामहरूको वर्णन गर्ने क्रममा लक्ष्मी पद्मालया पद्मा कमला श्री हरिप्रिया इन्दिरा लोकमाता मा क्षीरोद तनया रमा। लक्ष्मी पद्मालया पद्मा कमला श्री हरिप्रिया इन्दिरा लोकमाता मा क्षीरोद तनया रमा आदि आदि गरेका लक्ष्मीजीका अनेक नामहरू छन्। त्यसो हुनाले यहाँ बताइएको श्री भनेको साक्षात् भगवती लक्ष्मी हुनुहुन्छ। कृष्ण स्वयं भगवान भइबक्सन्छ। त्यसकारणले लक्ष्मी विशिष्ट भगवानलाई नै हामी वन्दना गर्दछौँ। हेर्नु, उपासनामा होस्, आराधनामा होस्, भक्तहरूले आराधना गर्दा आमालाई छोडेर, लक्ष्मीजीलाई छोडेर केवल भगवानको मात्र आराधना गर्न हुन्न। शास्त्रले यसरी बताउनुहुन्छ। चाहे अवतार विशेषमा भगवान श्रीरामको सेवा गरिन्छ भने जानकीजीले सहित भगवान श्रीरामको आराधना गर्ने, कृष्णावतारमा रुक्मिणी सत्यभामा अथवा राधिकाजीले सहित भगवान श्रीकृष्णको आराधना गर्ने, युगलकै आराधना गर्नुपर्दछ। यो शास्त्र मर्यादा हो। भगवानको मात्र आराधना गर्ने अथवा भगवती लक्ष्मीजीको मात्र आराधना गर्ने, यसबाट अभिष्ट सिद्धि त हुन्छ, परन्तु जति चाहेको हो, जति लक्ष्य प्राप्त हुनुपर्ने हो त्यति हुन सक्दैन। जस्तो कि हामीले रामायण श्रवण गरेका छौँ। भगवान पञ्चवटीमा जानुभयो, शूर्पणखा आई भगवान श्रीरामचन्द्रको त्यो सुन्दर स्वरूपमा मुग्ध भई आई आकाशबाट जमिनमा आएर भगवानसँग प्रार्थना गरी, एउटा प्रस्ताव गरी, आफ्नो परिचय पनि दिई, भगवानले पनि परिचय दिनुभयो
र प्रस्ताव गर्दै भने राम म तिमीलाई पति बनाउन चाहन्छु, मलाई पत्नी रूपले स्वीकार गर। भगवान्ले त्यसबेला भन्नुभयो देवी यस समयमा त मेरा साथमा सीता आएकी छन्, मेरा भाइ आएका छन्, लक्ष्मण एक्लै आएका छन् वनमा। उनी पनि अत्यन्त सुन्दर छन्, राजकुमार हुन्, ज्ञानी छन्, पुरुषार्थी छन्। त्यसो हुनाले जाऊ तिमी लक्ष्मणसँग यो प्रस्ताव गर, लक्ष्मणले तिमीलाई अवश्य पनि स्वीकारलान्। भगवान्ले आज्ञा दिनुभयो, गई लक्ष्मणका साथमा। लक्ष्मणसँग पनि यही भनी लक्ष्मण म तिमीलाई पति बनाउन चाहन्छु, मलाई पत्नी रूपले स्वीकार गर। लक्ष्मणजीले पनि भन्नुभयो, हे देवी भगवान् श्रीराम त साक्षात् राजाधिराज हुनुहुन्छ, महाराज हुनुहुन्छ, म भने उहाँको सेवक हुँ। राजाकी पत्नी बन्ने हो भने महारानी बन्न पाइन्छ, अनि एउटा नोकर सेवकको पत्नी बन्ने हो भने नोकरानी बन्न पाइन्छ। भन्नुहोस् तपाईँ के चाहनुहुन्छ? यसो विचार गरी शूर्पणखाले हो महारानी बन्न छोडेर नोकरानी किन बन्ने? लक्ष्मणजीले भन्नुभयो, म त नोकर हुँ, सेवक हुँ, मेरी पत्नी भइसकेपछि यहाँ त यसै गरी सेविका बनेर रहनु पर्दछ। फेरि गई शूर्पणखा भगवान् श्रीरामसँग। भगवान्ले फेरि केही भनिदिनुहुन्छ, पठाइदिनुहुन्छ लक्ष्मणजीका पास। लक्ष्मणजीले फेरि भगवान्का पास। जब जाने आउने क्रम बढ्दै गयो शूर्पणखाको, शूर्पणखाले यसो विचार गरी म जस्ती सुन्दरीलाई अवश्य पनि रामले अपनाउने थिए। यहाँ एउटै कारण छ मलाई नअपनाउनुमा कि यहाँ सीता आएकी छे, सीताका कारण रामले मलाई अपनाउन सकिरहेका छैनन्। त्यसो हुनाले यही सीतालाई खाइदिनु पर्यो भनेर शूर्पणखा एकदम झम्टिन लागि जानकीजी उपर। भगवान्ले सङ्केत गरिदिनु भयो, लक्ष्मणजीले उसका नाक कान कटाइदिनु भयो। त्यहाँबाट हृदय कराउँदै दौडेर लङ्कातर्फ गई। यहाँ किन बताउन खोजिएको हो भने शूर्पणखाले त्यत्रो ठुलो गल्ती केही पनि गरेकी थिइन। भगवान् श्रीरामलाई पति बनाउन चाहिँ शूर्पणखा एउटी जीवात्मा हो, भगवान् साक्षात् नारायण हुनुहुन्छ। परमात्मा र जीवका बिचमा भर्तृभार्या भाव सम्बन्ध, पति पत्नी भाव जो सम्बन्ध हो एउटा सम्बन्ध छ। सारा जीवात्मा भगवान्का अघिल्तिर स्त्री जस्तो हो अथवा पत्नी जस्तो हो, परतन्त्र हो भगवानको। भगवान् मात्र एक पति हुनुहुन्छ, रक्षक हुनुहुन्छ। पति भनेको पारक्षणे धातुबाट पति शब्द निष्पन्न हुन्छ। पातिति पतिहि, जसले रक्षा गर्दछन् उनको नाम हो पति। भगवान् एक मात्र विश्वका पति हुनुहुन्छ। त्यस्ता विश्वका पति भगवान्लाई एउटा जीव शूर्पणखाले हजुरलाई म पति बनाउन चाहन्छु, यो त शास्त्रको मर्यादाभित्रै पर्यो नि। किनभने विष्णु पुराणमा बताउनुहुन्छ, स्त्री प्राय इतरत सर्वम जगत स्थावर जङ्गमम। महर्षि पराशरले भन्नुहुन्छ, हे मैत्रेय सारा जगत भगवान्का अघिल्तिर एउटा स्त्री जस्तो भगवान् मात्रै पति हुनुहुन्छ, रक्षक हुनुहुन्छ। त्यस्ता भगवान्लाई पति बनाउन चाहिँ शूर्पणखाले। वेदले पनि यही बताउनुहुन्छ, पतिम विश्वस्यात्मेश्वरगुं शाश्वतं शिवमच्युतं नारायणं महागेयं विश्वात्मानं परायणं। विश्वका आत्मा जड चेतनमा व्याप्त भगवान् सर्वेश्वर नारायण नै विश्वका पति हुनुहुन्छ। त्यस्ता पतिलाई पति बनाउन चाहिँ उसले कुनै गल्ती त गरेकी थिइन। उसको यस प्रक्रियामा एउटा त्रुटि भने अवश्य भयो। त्यो हो भगवान्लाई त उसले अपनाई जसरी तसरी भए पनि, परन्तु आमालाई जानकीजीलाई साक्षात् लक्ष्मीजीलाई भने उसले तिरस्कार गरी। त्यस कारणले गर्दा उसका नाक कान काटिए। आमालाई छोडेर केवल भगवान्लाई मात्रै अपनाउनेको दशा शूर्पणखाको जस्तो हुन सक्छ। त्यस कारणले आराधना गर्दा भगवती लक्ष्मीजी सहित भगवान्कै आराधना गर्ने, सीताजी सहित भगवान् श्रीरामको आराधना गर्ने, अथवा राधिकाजी रुक्मिणी सत्यभामा आदि गरेका महिषीहरू सहित भगवान् श्रीकृष्णचन्द्रको आराधना गर्ने, यो अत्यन्तै उत्तम प्रक्रिया हो भक्तका लागि। यसै गरी रावण आयो, एउटा सन्यासीको वेश बनायो, जानकीजीलाई हरण गरेर लिएर गयो। रामायणान्तरमा कथा आउँछ कि उसले जमिन सहित उठाएर लिएर गएको थियो, अशोक वाटिकामा लिएर राख्यो। लगिसकेपछि एकपटक स्पर्शसम्म पनि गरेको थिएन रावणले जानकीजीलाई। ओ जानकीजीलाई चाहन्थ्यो,
बार बार रावणलाई सम्झाउनु भयो सीताजीले, रावण जा, भगवान जस्ता सुकै अपराधीलाई पनि शरणमा लिनेवाला हुनुहुन्छ, धर्मज्ञ हुनुहुन्छ। यदि आफू बाँच्न चाहन्छस् भने गएर भगवानका शरणमा पर। जानकीजीले बार बार सम्झाउँदा पनि ऊ सम्झिरहेको छैन। उसले भन्छ मेरा यी एक एक शिरहरू टुक्रा टुक्रा भएर जाउन्, परन्तु म कसैका अघिल्तिर गएर झुक्दिनँ। आमालाई उसले अपनायो, यद्यपि भाव जस्तो सुकै भए तापनि सीताजीलाई लिएर गएको थियो उसले, परन्तु भगवानलाई भने तिरस्कार गर्यो उसले, भगवानको निन्दा गर्यो, जसले गर्दा रावणको कुल नै समाप्त भयो। यो किन बताउन खोजिएको हो भने आचार्यहरूले बताउनुहुन्छ केवल लक्ष्मीजीको मात्रै आराधना भगवानलाई छोडेर गर्ने हो भने रावणको जस्तो दशा हुन सक्छ। त्यसकारणले सेवा गर्दा, आराधना गर्दा, चित्रपटमा भगवानलाई विराजमान गराएर आराधना गर्दा होस् अथवा स्त्री विग्रहको प्रतिष्ठा गर्दा होस्, त्यसबेला लक्ष्मीजीले सहित भगवानकै आराधना हुनुपर्दछ। सर्वेश्वर शालाग्राममा भने स्वयं लक्ष्मीजी त्यही अन्तर्भाव भएकी हुनुहुन्छ, भगवानका वक्षस्थलमा रहनुभएको हुनाले त्यहाँ लक्ष्मीजी हुनुहुन्छ भनेरै चिन्तन गरेर भगवानको आराधना गर्ने, युगलको आराधना गर्ने। र बालगोपाल भगवान रहनुहुन्छ त्यस समय पनि लक्ष्मीजीले साथ छोड्नु भएको हुन्न। त्यसबेला भगवानका वक्षस्थलमा भएको जो श्रीवत्स चिन्ह हो त्यहाँ लक्ष्मीजी विराजित हुनुहुन्छ भनेरै आराधना गर्नुपर्दछ। अन्यथा अरू विग्रहहरू स्थापन गर्दा, चित्रपटहरू स्थापन गर्दा, सेवा गर्दा, मानस आराधना गर्दा लक्ष्मीजीले सहित भगवानकै आराधना गर्नुपर्दछ। अर्को विशेष कारण के पनि हो भने हेर्नु, जस्तो लक्ष्मी पूजामा हामी लक्ष्मीजीको सेवा गर्छौँ, आराधना गर्दछौँ। लक्ष्मीजीको स्वतन्त्र वाहन भनेको उल्लु हो, लाटकोसेरो। भगवानको वाहन गरुडजी हुनुहुन्छ। लक्ष्मीजीलाई मात्रै हामीले बोलाउने हो, सेवा गर्ने हो भने लक्ष्मीजी आउनुहुन्छ उल्लुमा चढेर, अनि आएर उसलाई चाहे जति सम्पत्ति दिनुहुन्छ, बनाइदिनुहुन्छ उल्लु। ज्ञान ढाकिन्छ त्यो व्यक्तिको। अब लक्ष्मी पूजाकै दिन भगवान सहित लक्ष्मीजीको आराधना गर्ने हो, सेवा गर्ने हो भने भगवानका साथमा आउँदाखेरि लक्ष्मीजी आफ्नो वाहन लिएर आउनुहुन्न। भगवान जुन वाहनमा आउनुभएको छ गरुडजीमा, लक्ष्मीजी पनि भगवानका काखमा त्यही सवारी हुनुहुन्छ। त्यसबेला जब लक्ष्मीजी आउनुभयो भगवानका साथमा, त्यस्ता भक्तलाई लक्ष्मीजीले सम्पत्ति पनि प्रचुर दिनुहुन्छ अनि ज्ञान पनि अत्यधिक दिनुहुन्छ। किनभने साक्षात् गरुडजीबाट, उहाँका पङ्खबाट वेदका ऋचाहरू ध्वनित भइरहेका हुन्छन्। वेदात्मा विहगेश्वरः, मनीषीहरूले बताउनुहुन्छ साक्षात् वेद स्वरूप हुनुहुन्छ गरुडजी, ज्ञान स्वरूप हुनुहुन्छ। उहाँका पङ्खबाट वेदका ऋचाहरू ध्वनित भइरहेका हुन्छन्। यसबाट के जान्नुपर्दछ भने भगवान सहित लक्ष्मीजीको आराधना गरियो भने त्यसबेला भगवती लक्ष्मीजी गरुडमा भगवानका साथमा सवारी हुनुहुन्छ अनि आएर उसलाई सम्पत्ति पनि दिनुहुन्छ, त्यो भक्तको ज्ञान पनि बढाइदिनुहुन्छ। केवल लक्ष्मीजीलाई मात्रै आराधना गर्ने हो, उहाँलाई मात्रै आवाहन गर्ने हो भने उसलाई सम्पत्ति त दिनुहुन्छ, परन्तु ज्ञानमा भने लाटकोसेरो जस्तो हुन्छ। किन लाटकोसेरो दिनमा देख्दैन, अन्धो जस्तो त्यो बन्दछ। सम्पत्ति हुन्छ परन्तु ज्ञान शून्य हुन्छ। त्यसो भएको हुँदा आराधना गर्दा, सेवा गर्दा लक्ष्मीजीले सहित भगवानको आराधना गर्ने, यो मर्यादालाई देखाउनका निमित्त नै यहाँ श्रीकृष्णाय, अन्यथा श्रीकृष्णाय भन्ने स्थानमा गोविन्दाय, गोपालाय, राघवाय अरू कुनै शब्दावलीहरू प्रयोग गर्दा पनि साहित्यका दृष्टिले छन्दभङ्ग हुन्न थियो, पर्याप्त हुन्थ्यो, छन्द जस्ताको तस्तै रहन्थ्यो। यहाँ केवल पदपूर्ति मात्र होइन, छन्दभङ्ग नहोस् भन्नका निमित्त मात्र श्रीकृष्णाय भन्नुभएको छैन, अपिति यो रहस्यलाई लक्ष्मीजी सहित भगवानको आराधना गर्नुपर्छ, वन्दना गर्नुपर्छ भन्ने यो रहस्यलाई बताउनका निमित्त यहाँ श्रीकृष्णाय वयं नुमः। आमा सहित भगवानलाई बार बार वन्दना। भगवानलाई वन्दना गर्नुमा स्वार्थ र सम्बन्ध दुवै कुरा हामीले जान्यौँ। सम्बन्धका विषयमा हामीले विशद रूपमा चिन्तन गरिसक्यौँ।
स्वार्थ पनि यहाँ हामीले विचार गरौँ। कस्तो स्वार्थ छ भगवानसँग। भगवान कस्तो हुनुहुन्छ? तापत्रय विनाशाय, 3 प्रकारका तापलाई नाश गरिदिनेवाला हुनुहुन्छ। 3 प्रकारका ताप छन्, आध्यात्मिक, आदि भौतिक, आदि दैविक। यी 3 ताप छन् संसारमा। संसारमा रहन्जेल यी त्रिविध तापले व्यक्ति सन्तप्त भइरहन्छ। आध्यात्मिक ताप भनेको मानसिक चिन्ता, आदि भौतिक ताप भनेको भूत प्रेत पिशाच इत्यादिबाट हुने पीडा, यहाँ भएका प्राणीहरूबाट हुने जो पीडा हो। मानव गाई भैँसी घोडा आदि गरेका यी जति पनि प्राणीहरू छन्, यिनीहरूबाट हुने कष्टलाई आदि भौतिक ताप भनेर बताइन्छ। यसै गरी आदि दैविक ताप हुन्छ। कहिले अनावृष्टि हुन्छ, कहिले अतिवृष्टि हुन्छ, कहिले भूकम्प, सुनामी, अनेक प्रकारका महाव्याधिहरू आउँछन्। त्यसलाई आदि दैविक ताप भनेर जान्नुपर्छ। कहिलेकाहीँ समुद्रमा ज्वालामुखी विस्फोट इत्यादि पनि हुन्छन्। यी सबै आदि दैविक ताप, जसलाई हामी दैवी विपद भनेर बताउँछौँ, आदि दैविक ताप यिनीहरू। 3 प्रकारका तापहरू भए। यो जो आध्यात्मिक ताप छ, जसलाई मानसिक पीडा भनियो, हेर्नु बाहिर एक प्रकारको चिता हुन्छ। त्यो चिताले त त्यो सबलाई, त्यो शरीरलाई केही घन्टामा जलाएर खरानी बनाइदिन्छ। परन्तु यो भित्र यो चिन्तारूपी जो चिता हो नि, त्यसले आजीवन व्यक्तिलाई जलाइरहन्छ। यति पीडा हुन्छ, अन्तिममा गएर त्यही चितामा त्यसले पुर्याइदिन्छ। त्यसो भएको हुनाले यो मानसिक पीडा पनि भगवानद्वारा नै शान्त हुन सक्दछ। भगवत चिन्तनद्वारा, भगवत ध्यानद्वारा, भगवत कथा रसपानद्वारा, अथवा भगवानका पावन नाम उच्चारण गरेर होस्, भगवानका विषयमा अत्यधिक श्रवण गरेर होस्, मानसिक पीडालाई शान्त गर्न सकिन्छ। यसै गरी आदि भौतिक जो पीडा हो, त्यसबाट नि भगवानले नै रक्षा गर्न सक्नुहुन्छ। दैवी आपत्ति जति हुन्, तिनीहरूबाट पनि त भगवानले रक्षा गर्नुहुन्छ नि। त्यसो हुनाले 3 प्रकारको आपत्तिबाट भगवानले हामीलाई रक्षा गरिबक्सन्छ। भगवानबाट हाम्रो यो स्वार्थ सिद्ध हुन्छ। त्यसो हुनाले भगवानलाई हामीले वन्दना गर्नै पर्दछ। तापत्रय विनाशाय। त्यस्ता भगवान कसरी 3 प्रकारका तापलाई नाश गर्न समर्थ हुनुभयो? जो सबैभन्दा माथि छ, जो निरङ्कुश छ, जसलाई अरू कसैले शासन गर्दैनन्, सबैलाई उसैले शासन गरोस्, त्यस्ताले मात्रै यी 3 प्रकारका तापलाई नाश गर्न सक्दछन्। जगतको जो मूल कारण होस् त्यो बताउनुहुन्छ। अब विश्वोत्पत्त्यादि हेतवे। विश्वको उत्पत्ति भनेको सृष्टि, आदि शब्दले पालन र संहारलाई पनि जान्नु पर्दछ। विश्वको सृष्टि, स्थिति र संहार यी सबैका कारण भनेका भगवान नै हुनुहुन्छ। वेदले यही बताउँछन्, यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् प्रयन्ति अभिसंविशन्ति तद्विजिज्ञासस्व तद्ब्रह्मेति। सारा यो जगत भगवानद्वारा नै यो रक्षित छ र महाप्रलयका समयमा भगवानमै गएर यो विश्रान्ति लिन्छ। उहाँ नै ब्रह्म हुनुहुन्छ, उहाँ नै जगतका कारण हुनुहुन्छ भनेर बताउनुहुन्छ वेदले। हेर्नु, जगतभित्र जड र चेतनभित्र पनि यो मानव अत्यन्तै ज्ञानवान, यति सुन्दर शरीर भगवानले प्रदान गर्नुभयो, यति सुन्दर विवेक भगवानले प्रदान गर्नुभयो, यति सुन्दर संसारलाई भगवानले देखाइदिनु भएको छ, भोग्य सामग्रीहरू तयार गरिदिनु भएको छ। त्यस कारणले यो हाम्रो अर्को स्वार्थ हो। यो मानव देह एउटा सामान्य कार्य गर्नलाई पनि हामी धन्यवाद दिन्छौँ, उसप्रति हामी कृतज्ञता ज्ञापन गर्छौँ भने यी सारा चिज, यति सुन्दर विवेक, सुन्दर मन, सुन्दर शरीर, सुन्दर यी भोग्य पदार्थहरू प्रदान गर्ने भगवानलाई हामीले अवश्य पनि वन्दना गर्नुपर्दछ। विश्वोत्पत्त्यादि हेतवे। यी जगत अन्तर्गत हामी छौँ। जगतका सृष्टि, स्थिति र संहार सबै भगवानले गरिबक्सन्छ। त्यस्ता प्रभु सच्चिदानन्द विग्रह हुनुहुन्छ। सच्चिदानन्द रूपाय। सत भनेको सत्य स्वरूप हुनुहुन्छ, चिद भनेको ज्ञान स्वरूप हुनुहुन्छ, अनि आनन्द स्वरूप हुनुहुन्छ भगवान। उपनिषद्ले ब्रह्मको लक्षण गर्दै बताउनुहुन्छ, सत्यम ज्ञानम अनन्तं ब्रह्म यो वेद निहितं गुहायां परमे व्योमन्।
सत्यम ज्ञानम अनन्तम ब्रह्म। भगवान सत्य स्वरूप हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, आनन्द स्वरूप हुनुहुन्छ। कुनै देश काल र वस्तुले परिमित गर्न नसक्ने, सधैँ रहने, सबै ठाउँमा रहने, सबैमा रहने यस्तो पदार्थलाई सत्य भनिन्छ। भगवान स्वयं सत्य हुनुहुन्छ। त्यसै गरी भगवान ज्ञान स्वरूप हुनुहुन्छ, भगवान आनन्द स्वरूप हुनुहुन्छ। त्यस्ता सच्चिदानन्द विग्रह भगवानलाई हामी बार बार वन्दना गर्दछौँ। आचार्यले यसको यस प्रकारले पनि अर्थ गर्नुभएको छ। सत, सत भनेको प्रकृति, त्यसै गरी चिदानन्द भनेको जीव। आनन्द स्वरूप पनि छ, ज्ञान स्वरूप पनि छ जीवात्मा। सच्च चिदानन्दश्च सच्चिदानन्दौ तौ रूपे शरीरे यस्य सच्चिदानन्द रूप तस्मै सच्चिदानन्द रूपाय। जीवात्मा र प्रकृति यी दुवै जसका शरीर छन् त्यस्ता भगवानलाई बार बार वन्दना। सत भनेको प्रकृति, चिदानन्द भनेको जीव। यी दुई भगवानका शरीर हुन्। भगवान जड चेतन दुवैका अन्तर्यामी हुनुहुन्छ। उपनिषद्ले यही बताउनुहुन्छ, तत्सृष्ट्वा तदेवानुप्राविशद। भगवानले तत्त्वहरूको सृष्टि प्रारम्भ गर्नुभयो, आफू अन्तर्यामी रूपले प्रविष्ट हुनुभयो। त्यसो हुनाले भगवान सबैका अन्तर्यामी हुनुहुन्छ, जडका पनि चेतनका पनि। र वेदान्तले बताउनुहुन्छ कि प्रकृति पनि भगवानको शरीर र जीव पनि भगवानको शरीर। भगवान नै आत्मा हुनुहुन्छ, शरीरी हुनुहुन्छ। यस्ता प्रकृति र जीव शरीर भएका यी दुवैका अन्तर्यामी भगवानलाई बार बार वन्दना छ। यसरी भगवानको इष्टदेव नमस्कारात्मक जो मङ्गलाचरण हो सम्पन्न गर्नुभयो ग्रन्थकर्ताले। त्यस पछाडि श्री सुखदेव स्वामीजीको वन्दना गर्नुहुन्छ। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। सुखदेव स्वामीजी माताजीका गर्भमा रहनुभयो 12 वर्षसम्म। पिता व्यासजीले प्रार्थना गरेपछि अवतार त लिनुभयो, जसको जातकर्म आदि गरेका कुनै संस्कार भएका छैनन्, नाल छेदन भएको छैन। बालक जुरुक्क उठेर एक्लै वनतर्फ दौडन लाग्नुभयो। अत्यन्तै विरक्त हुनुहुन्छ। यो देखेर पिता व्यासजी पुत्र वियोगलाई सहन गर्न नसकेर हा पुत्र कहाँ जाँदैछौ, कहाँ जाँदैछौ पछाडि पछाडि दौडनुहुन्छ। अगाडि जानुभयो सुखदेव स्वामीजी। एक वनमा प्रवेश गर्नुभयो, त्यहाँ अन्तर्ध्यान हुनुहुन्छ। अब सुखदेव स्वामीजीका तर्फबाट त्यहाँका ती वृक्षहरूबाट एक प्रकारको ध्वनित भइरहेको छ। मानव सुखदेव स्वामीजी बताइरहनु भएको छ, पिता तपाईँ त साक्षात् भगवान नारायणका कला अवतार हुनुहुन्छ। तपाईँ जस्ता ज्ञानी पनि यसरी पुत्र मोहमा परेर संसारमा आसक्त हुने हो भने अरू सबैको के दशा होला। त्यस कारणले यहाँ कोही पुत्र होइन, कोही पिता होइन। जानुहोस्। वृक्षका मार्फत सुखदेव स्वामीजीले व्यासजीलाई सम्झाइसकेपछि व्यासजी फर्केर आउनुहुन्छ। यस्ता सम्पूर्ण भूत प्राणीहरूका हृदयमा विराजमान हुन सक्ने श्री सुखदेव स्वामीजीलाई बार बार वन्दना छ। कथानकलाई प्रारम्भ गर्नुहुन्छ। यहाँ नैमिषारण्य क्षेत्र जो पावन क्षेत्र हो, ऋषिहरू सत्सङ्ग गरेर बसिरहनु भएको छ। 1000 वर्षमा सम्पन्न हुने दिव्य ज्ञान सत्र गरेर बसिरहनु भएको छ। सौनक आदि गरेका 88,000 ऋषिहरू हुनुहुन्छ। साक्षात् सुतजीलाई भने यहाँहरूले पुराणका वक्ता बनाउनु भएको छ। व्यासपीठमा उहाँको सवारी हो। पूजन गरे ऋषिहरूले, वन्दना गर्नुभयो। त्यस पछाडि सबैका मुख्य हुनुहुन्थ्यो सौनक। सौनककै सम्बन्धले त्यो 88,000 ऋषिहरूको समूहलाई जानिन्थ्यो। त्यसो हुनाले सौनक आदि 88,000 भनेर यसरी बताइन्छ। सबैको प्रतिनिधित्व गर्दै श्री सौनकजीले सुतजीका सन्निधिमा केही जिज्ञासाहरू गर्नुहुन्छ। हे गुरुदेव, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ
सूताख्यायी कथासारम मम कर्णरसायनम। जसरी सूर्य उदाइसकेपछि अन्धकारको नामो निशाना रहँदैन, त्यसै गरी ज्ञानको उदय भइसकेपछि अज्ञान कहीँ पनि रहन सक्दैन। मानौ हजारौँ सूर्य उदाय भने अन्धकार कहीँ खोजेर पाइन्न। त्यस्तै प्रकारले हे सुतजी महाराज, हे गुरुदेव, अज्ञान रूपी अन्धकारलाई हटाउनका निमित्त हजुर करोडौँ सूर्य समान हुनुहुन्छ, त्यति ज्ञानी हुनुहुन्छ हजुर। त्यसो हुनाले हजुरले हाम्रा कानलाई आनन्द दिने, कानका लागि औषधि तुल्य भएको, अमृत तुल्य भएको यस्तो कथाको सारलाई आज्ञा गरिबक्सियोस्, जसले भक्ति बढेर जाओस्, वैराग्य बढेर जाओस्, ज्ञान बढेर जाओस्। भगवानका भक्तहरूले, वैष्णवजनहरूले माया मोहलाई कसरी निराश गर्नुहुन्छ त्यो प्रक्रियालाई पनि हजुरले आज्ञा गरिबक्सियोस्। माया मोह निराशश्च वैष्णवैः क्रियते कथम। हे गुरुदेव, अब त घोर कलियुग आइरहेको छ। जीवात्माहरू सबै असुर जस्ता बनेर गइरहेका छन्। यति आक्रान्त छन् पीडाले संसारमा। कलिका सम्बन्धले गर्दा तिनीहरूको त्यो क्लेशलाई नाश गर्ने, त्यो पीडालाई नाश गर्ने त्यस्तो कोही सफल औषधि हजुरले बताइदिबक्सियोस्, जो कल्याण गर्ने साधनहरूमध्ये पनि अत्यन्तै कल्याण गर्ने होस्, पवित्रमा पनि पवित्र होस्, जसले भगवान श्रीकृष्णलाई प्राप्त गराइदियोस्। त्यस्तो साधनलाई हजुरले चाँडै आज्ञा गरिदिबक्सियोस्। हे गुरुदेव, संसारमा चिन्तामणि नाम गरेको मणि हुन्छ। त्यो मणिका नजिकै गएर व्यक्तिले जे चाह्यो त्यो मणिले प्रदान गर्दछन्। त्यसै गरी स्वर्गमा कल्पवृक्षका अघिल्तिर गएर देवताहरूले, देवाङ्गनाहरूले जुन फल चाहन्छन् त्यो फल कल्पवृक्षले प्रदान गर्दछन्। यी दुईको सामर्थ्य भनेको यति नै हो। चिन्तामणिले संसारको सुख दिने, त्यसै गरी कल्पवृक्षले स्वर्गको सम्पदालाई प्रदान गर्ने। यहाँभन्दा यिनीहरूको सामर्थ्य छैन। परन्तु यदि आचार्य प्रसन्न हुनुभयो, गुरुदेव प्रसन्न हुनुभयो भने त योगीहरूले पनि प्राप्त गर्न अत्यन्त दुर्लभ भगवान श्री वैकुण्ठलाई प्राप्त गर्न सक्दछ चेतनले। चिन्तामणिर लोकसुखम सुरद्रुः स्वर्ग सम्पदम प्रयच्छति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। आचार्य प्रसन्न हुनुभयो भने बडे बडे योगीहरूले पनि प्राप्त गर्न अत्यन्त दुर्लभ वैकुण्ठलाई त्यो चेतनले सहजै प्राप्त गर्दछ। वैकुण्ठ केवल एक लोकवाची शब्द मात्र होइन, त्यस्तो नाम मात्र होइन। हेर्नु, वैकुण्ठ शब्दको अर्थ हुन्छ विगता कुण्ठा यस्मात्, अथवा जहाँ कुनै प्रकारको कुण्ठा छैन, कुनै प्रकारको दोष छैन, त्यस्तो एक रस शाश्वत त्यस्तो चिजलाई वैकुण्ठ भनिन्छ। त्यसकारणले वैकुण्ठ भनेको प्रथमतः भगवानको नाम हो। हामी कीर्तन गर्दै भन्छौँ नि, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। त्यसो हुनाले वैकुण्ठ भनेको पहिलो त भगवानको नाम हो। किनभने भगवानको स्वरूप कहिल्यै पनि कुण्ठित छैन। कुण्ठा भनेको विकार, कुनै प्रकारको विकार भगवानका श्री विग्रहबाट निस्कँदैन। भगवानको स्वरूप, रूप, गुण, वैभव, यसै गरी भगवानको लीला, भगवानको त्यो धाम, त्यो लोक सबै वैकुण्ठ हुन्। त्यहाँ कहीँ कुनै प्रकारको विकार छैन, कुनै प्रकारको विकृति छैन, कुनै षट्तत्वहरू छैनन्। भगवानको श्री विग्रह शुद्ध सत्वात्मक छ। यसै गरी त्यो वैकुण्ठ लोक पनि त्यसै गरी पञ्चोपनिषदमय शुद्ध सत्वात्मक त्यस्ता दिव्य तत्त्वहरूद्वारा बनेको हुनाले भगवानको नाम, भगवानका लीला, भगवानका गुण, भगवानको धाम सबैलाई वैकुण्ठ शब्दले जान्नुपर्छ। त्यसो हुनाले यहाँ योगीहरूले पनि प्राप्त गर्न अत्यन्तै दुर्लभ वैकुण्ठ भन्नाले साक्षात् भगवानलाई त्यस चेतनले प्राप्त गर्छ, जसका आचार्य उनीप्रति प्रसन्न हुनुहुन्छ। प्रयच्छति गुरु प्रीतः, प्रसन्न हुनु पर्यो आचार्य। त्यसो हुनाले आचार्य सम्बन्धद्वारा नै मोक्ष छ। यो कुरा आज सौनकले यहाँ सुतजीका सन्निधिमा राख्नुभयो। यी जिज्ञासाहरू सुनिसकेपछि सुतजीले भन्नुभयो, हे सौनक, तपाईँका हृदयमा अत्यन्तै प्रगाढ प्रेम छ भगवानका प्रति। त्यसो हुनाले म अत्यन्तै विचार गरेर बताइरहेको छु सम्पूर्ण सिद्धान्तहरूको सारलाई।
संसारको भयलाई नाश गरिदिने, भक्तिको बाढीलाई बढाइदिने, भगवान श्रीकृष्णलाई पनि आनन्द दिने त्यस प्रकारको साधन म बताइरहेको छु। सावधान भएर सुन्नुहोस्। काल व्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतं शास्त्रं कलौ कीरेण भाषितं। कालरूपी सर्पको मुखको आहार बनिसकेका यी चेतनहरूको रक्षाका निमित्त, यिनीहरूको भयलाई नाश गर्नका निमित्त नै भगवान श्री सुखदेव स्वामीजीले कलियुगका लागि श्रीमद् भागवतको प्रवचन गर्नुभयो। श्रीमद् भागवत नै त्यस्तो सफल उपचार हो जसले कालरूपी सर्पका मुखबाट जीवको रक्षा गर्न सक्नुहुन्छ। जस्तो कि हेर्नु, एउटा ठुलो सर्प छ, अजिङ्गर छ, त्यसका मुखमा निलिन लागेको, आधा शरीरभित्र प्रवेश गरिसकेको त्यो कोही जन्तु होस्, यति डराएको हुन्छ, यति छटपटाएको हुन्छ त्यहाँबाट छुट्नका निमित्त। यसै गरी एउटा संसारलाई, काहीँ यो काललाई, समयलाई सर्प भनेर बताइएको छ। यसका मुखमा हर कोही संसारीले प्रवेश गर्नुपर्दछ। फेरि पनि यसले निल्दिने हो भने फेरि अरू नीच योनिमा जन्म, अनेक प्रकारका कष्टहरू यसले उठाइरहनु पर्ने हुन्छ। त्यस कारणले त्यसबाट फेरि कालरूपी सर्पका मुखमा जीव नपरोस् भन्नका निमित्त श्रीमद् भागवतकै आश्रय लिनुपर्दछ। र यो मार्ग प्रशस्त गरिदिनु भयो मेरा आचार्य श्री सुखदेव स्वामीजी महाराजले। कलियुगी प्राणीहरूको हितकै निमित्त नै यो श्रीमद् भागवतको प्रवचन गर्नुभयो। सुखदेव स्वामीजीले योभन्दा अर्को मनलाई शुद्ध गर्ने अरू कुनै साधन छैन। जन्म जन्मान्तरको पुण्यको जब उदय हुन्छ, भगवानको कृपा बन्दछ, त्यसबेला मात्रै जीवलाई भागवत श्रवण गर्ने यस्तो अवसर प्राप्त हुन्छ। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतं लभेत। एक जन्मका पुण्यले भागवत श्रवण गर्ने अवसर हामीलाई मिल्दैन। धेरै जन्ममा धेरै पुण्य गरिएको होस्, त्यसलाई निमित्त बनाएर भगवानले कृपा गर्नुहुन्छ, अनि मात्रै भागवत सुन्ने यस्तो अवसर प्राप्त हुन्छ हामीलाई। जति बेला श्री सुकताल नाम गरेका क्षेत्रमा परीक्षितजीलाई सुखदेव स्वामीजी भागवत श्रवण गराउँदै हुनुहुन्थ्यो, त्यस समयमा स्वर्गबाट देवताहरू आउँछन्। अमृतको घडा लिएर आएका छन् उनीहरू। आएर सुखदेव स्वामीजीका चरणमा वन्दन गरे। देवताहरू आफ्नो कार्य बनाउनका निमित्त अति नै कुशल हुन्छन्। त्यस हुनाले यहाँ बताउनुहुन्छ स्वकार्य कुशलासुराः, आफ्नो काम बनाउनका निमित्त अत्यन्तै कुशल हुन्छन्, स्वार्थी हुन्छन् देवताहरू। आएर सुखदेव स्वामीजीका चरणमा वन्दन गर्दछन् र प्रस्ताव गर्छन्, हे सुखदेव स्वामिन, यी राजालाई 7 दिनमा तक्षक नागले डसेर मृत्यु हुने यस्तो श्राप छ। हामीले अमृत लिएर आएका छौँ स्वर्गबाट। राजा परीक्षितजीलाई यो अमृत पान गराइदेऊ, उहाँको पनि जीवनको रक्षा हुन्छ। अनि जुन अमृत हजुरले यी राजाका निमित्त दिँदै हुनुहुन्छ, श्रीमद् भागवती कथारूपी अमृत, त्यो भागवतामृत भने हामीलाई हजुरले प्रदान गर्नुहोस्। यो अमृतको साटो हामी स्वर्गको अमृत परीक्षितलाई दिन्छौँ। हजुरले भागवत रूपी अमृत हामीलाई प्रदान गर्नुहोस्। त्यसो हुँदा हामी सबैलाई कल्याण हुन्छ, सबैलाई आनन्द मिल्दछ। यस्तो प्रस्ताव जब देवताहरूले गर्नुभयो, सुखदेव स्वामीजी एकपटक हाँस्नुभयो। हो हेर यिनीहरूको बुद्धि, क्व सुधा क्व कथा लोके क्व काच क्व मणिर्महान ब्रह्मरातो विचार्यैवं तदा देवान् जहासः। जस्तो कि संसारमा एउटा सिसासँग मणिलाई साट्न सकिन्न। मणि त्यति बहुमूल्य हुन्छ, एउटा काँच सिसासँग त्यसलाई साट्न सकिन्न। हेर्दा उस्तै भए तापनि, किनभने त्यत्रो बहुमूल्य चिज हो त्यो मणि भनेको। त्यस्तै प्रकारले जुन अमृत पान गरिसकेपछि फेरि संसारमा कहिल्यै आउनु पर्दैन, त्यस्तो श्रीमद् भागवत रूपी अमृत, त्यस्तो बहुमूल्य अमूल्य अमृत। त्यस अमृतका अघिल्तिर स्वर्गको अमृत सिसा समान हो, मणिका अघिल्तिर सिसा भए झैँ। जसले स्वर्गको केही सुखलाई प्रदान गर्दछ, त्यसले पनि अजर अमर बन्ने त होइन। जबसम्म त्यो रहन्छ तबसम्म पुण्यका बलले आर्जन गरिएको छ भने त्यो पुण्य नसकिउन्जेलसम्म, त्यस पछाडि एक दिन फेरि पनि देव शरीरलाई पनि उसले छोड्नै पर्दछ। त्यसो हुनाले कहिल्यै नआउने
यहाँ संसारमा पर्नै नपर्ने त्यस्तो सफल औषधि भनेको श्रीमद् भागवती कथारूपी अमृत नै हो। यस्तो बहुमूल्य अमृतका अघिल्तिर स्वर्गको यो अमृत मणिका अघिल्तिर काँच जस्तो हो। त्यसो हुनाले यो साट्न मिल्दैन भनेर सुखदेव स्वामीजीले उपहास गरिदिनु भयो, हाँस्नुभयो। देवताहरू त्यहाँबाट दिक्क भएर फर्केर जान्छन्। कारण के बताउनुहुन्छ भने श्रीमद् भागवती कथारूपी अमृत अभक्तलाई प्रदान गरिँदैन। जो भगवानमा प्रेम गर्दैनन् तिनीहरूका लागि यो कथा होइन। अभक्तांस्तांश्च विज्ञाय न ददौ स कथामृतम। एउटै मात्रै कारण थियो कि भगवानमा प्रेम छैन यिनीहरूको, यी स्वार्थी छन् देवता भनेर नै सुखदेव स्वामीजीले देवतालाई श्रीमद् भागवत श्रवण गराउनु भएन। त्यसो हुनाले श्रीमद् भागवती कथा देवताहरूका लागि पनि अत्यन्तै दुर्लभ। अब गए के हुन्छ हेरिरहेका छन् देवताहरू। आज भोलि पर्सि गर्दै गर्दै सुखदेव स्वामीजी राजा परीक्षितजीलाई भागवत सुनाइरहनु भएको छ। 7 दिन भयो, कथा सम्पन्न भयो। देख्दा देख्दै दिव्य देह लिएर जब वैकुण्ठको यात्रा गर्नुभयो परीक्षितजीले, उहाँको मोक्ष भएको देवताहरूले देखे बडा चकित हुन्छन्। ब्रह्माजी पनि हेरिरहनु भएको छ, के छ यहाँ यस्तो विशेषता श्रीमद् भागवतमा भनेर आफ्नो विवेक रूपी तराजुमा भागवतलाई तौलन प्रारम्भ गर्नुहुन्छ। जसरी हामी एउटा तराजुमा एउटा एकपट्टि पल्ला हुन्छ, अर्कोपट्टि पल्ला, एकपट्टि त्यो ढक राख्दछौँ, अर्कापट्टि जसलाई नाप्न पर्ने तौलन पर्ने हो त्यस्तो पदार्थ राख्दछौँ। यसै गरी मोक्षका अरू साधनहरू सबैलाई एक पल्लामा राख्नुभयो, अरू शास्त्रका सारहरूलाई पनि, र श्रीमद् भागवत सारलाई अर्का पल्लामा राख्नुभयो ब्रह्माजीले विवेक रूपी तराजुमा। यसो तौलन लाग्नुभएको थियो। हेर्नु, जुन भारी हुन्छ ऊ चटपटाउँदैन, तल रहन्छ। हल्का पल्ला, हल्कापट्टिको पल्ला भने माथि उठेर जान्छ। जसरी यसै गरी अरू जतातिर राख्नुभएको थियो अरू साधनहरूलाई, अरू पुराणहरूलाई, त्यतापट्टिको पल्ला भने उठेर माथि गयो। जहाँ भागवतजी विराजित हुनुहुन्थ्यो त्यो पल्ला भने चल्दै चलेन। बडा आश्चर्य लाग्यो उहाँलाई। लघुन्यन्यानि जातानि गौरवेण इदं महत् तदा ऋषिगणा सर्वे विस्मयं परमं ययुः। सबै हल्का भएर माथि उठिरहेका छन्। भागवत जतापट्टि हुनुहुन्छ त्यतापट्टिको पल्ला भने चटपटाउँदैन। ऋषिहरू पनि बडा विस्मयमा पुग्नुभयो। कस्तो आश्चर्य भयो। त्यस बेलाबाट ऋषिहरूले विचार गर्नुभयो, साक्षात् भगवानकै स्वरूप हुँदो रहेछ भागवत भनेको। मेनिरे भगवद रूपम शास्त्रम भागवतम कलौ पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम। जसलाई पढ्नाले, पढ्न नजान्नेले, सुन्नाले, दर्शन गर्नाले, चिन्तन गर्नाले वैकुण्ठ रूपी फललाई प्राप्त गर्न सकिन्छ। यस्तो भागवतको महिमा रहेछ। जान्नुभयो देवताहरूले पनि ऋषिहरूले पनि। यसलाई सप्ताहका विधिले श्रवण गर्ने भने त सर्वथा मोक्ष दिनुहुन्छ भागवतले। बताउनुभयो सुतजीले, हे ऋषियो, सनकादिहरूले नारदजीलाई अत्यन्त दयापरायण भएर सुनाउनु भयो भागवत। यद्यपि ब्रह्माजीले नै चतुश्लोकी भागवत नारदजीलाई सुनाइसक्नु भएको थियो, तर सप्ताह श्रवण विधि सुन्न बाँकी थियो। सप्ताह श्रवण विधि सनकादिहरूबाट सुन्नुभयो नारदजीले भन्ने सुनिसकेपछि सौनकजीलाई जिज्ञासा भयो। भन्नुभयो, हे प्रभु, नारदजी भने लोकका व्यवहारबाट यो झन्झटबाट मुक्त हुनुहुन्छ, त्यसैले उहाँ अस्थिर पनि हुनुहुन्छ। यहाँबाट उहाँ दौडिनुहुन्छ, उहाँबाट उहाँ नारायण नारायण गर्दै गर्दै दौडिरहनुहुन्छ। त्यस्ता नारदजी कहिले सनकादिहरूका पासमा पुग्नुभयो। अनि यो भागवतको विधिलाई श्रवण गर्ने इच्छा कसरी जागृत भयो, कसरी सुनाउनु भयो, कहाँ सुनाउनु भयो, हामीलाई विस्तारसँग सुनाइदिबक्सियोस्। सुतजीले भन्नुभयो, हे सौनक सुन्नुहोस्, यस सम्बन्धमा तपाईँलाई म एउटा भक्तियुक्त कथानकलाई सुनाउँदैछु। मेरा श्रीमद् भागवतका आचार्य श्री सुखदेव स्वामीजीले अत्यन्तै गोप्य रहस्य मलाई उपदेश गर्नुभयो। त्यो आज रहस्य उद्घाटन गरिरहेको छु, सुन्नुहोस्। एक समय नारदजी पृथ्वीमा भ्रमण गर्नका निमित्त भनेर निस्कनुहुन्छ। भारतवर्षको यात्रा प्रारम्भ गर्नुभयो। जाँदै जाँदै छटपटाउँदै पुग्नुभयो वहाँ
बदरीका आश्रममा जहाँ सनक आदिहरू हुनुहुन्थ्यो। सनक, सनन्दन, सनातन, सनत कुमार यी 4 ब्रह्माजीका मानस पुत्रहरू 4 भाइ हुनुहुन्थ्यो। 4 भाइमा एक वक्ता बन्ने, अरू 3 श्रोता बन्ने, फेरि अर्का दिन अर्का वक्ता बन्ने, अरू 3 श्रोता बन्ने। यसरी बदरीका आश्रममा नित्य सत्सङ्ग चलिरहेको थियो। नारदजी अत्यन्तै छटपटाउँदै पुग्नुभयो त्यहाँ। कुमारहरूलाई आश्चर्य लाग्यो, आज नारदजी किन चिन्तित हुनुहुन्छ? सोध्नुभयो, कथं ब्रह्मन् दीनमुख कुतश्चिन्तातुरो भवान् त्वरितं गम्यते कुत्र कुतश्चागमनं तव। हे ब्रह्मन्, तपाईँ कहाँबाट आइरहनु भएको छ? किन हजुरको मुख अत्यन्तै मलिन देखिएको छ नि? आज छटपटाइरहनु भएको छ। त्वरितम गम्यते कुत्र, कहाँ जान खोज्दै हुनुहुन्छ तपाईँ? कहाँबाट तपाईँ आउनुभयो? तपाईँ जस्ता महापुरुषलाई संसारको सम्बन्ध छैन जससँग यस्ता व्यक्तिले दुखी हुनु, छटपटाउनु, चिन्तित हुनु, यो त अस्वाभाविक जस्तो भयो नि। जस्तो कि संसारमा सम्पत्ति कमाए व्यक्तिले परिश्रम गरेर त्यो कमाएको पोको हरायो भने सम्पत्ति हराएपछि जसरी छटपटाउँछ त्यसैका पछाडि दौडिरहन्छ, चिन्तित भइरहन्छ। आज तपाईँ त्यस्तै देखिनु भएको छ नारदजी। के भयो तपाईँलाई? तपाईँ जस्ता सन्तलाई यो सुहाएन नि, बताउनुहोस्। नारदजीले भन्नुभयो, हे गुरुदेवहरू सुन्नुहोस्, मैले पृथ्वी अत्यन्तै पवित्र छन्, भारतवर्ष पवित्र छन् भनेर पृथ्वीमा यात्रा प्रारम्भ गरेँ। म पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्रमा आएँ, कुरुक्षेत्रमा गएँ, दक्षिण भारतमा श्रीरङ्गम गएँ, सेतुबन्धन गएँ, उत्तर दक्षिणका सारा तीर्थहरूको भ्रमण गरेँ, परन्तु मलाई कहीँ पनि शान्ति मिलेन। नापश्यम कुत्रचित शर्म मनः सन्तोषकारकम। मनलाई सन्तोष दिने त्यस्तो मैले कहीँ त्यस्तो स्थान पाइनँ। अधर्मको मित्र भएको कलीले सारा पृथ्वीलाई नै ग्रस्त गरेको मैले पाएँ। सनकादिहरूले सोध्नुभयो, के भेट्नुभयो त त्यस्तो? नारदजी बताउँदै जानुहुन्छ, म जाँदै गएँ, कहीँ सत्य भेट्छु कि भनेर खोज्दै गएँ, परन्तु कहीँ सत्य छैन, कोही सत्य बोलिरहेका छैनन्। कलियुगी प्राणीहरू तपस्या छैन, शुद्धता छैन, दया छैन, दान गर्दैनन्, केवल बिहानदेखि बेलुकासम्म पेट भर्नका निमित्त हा हा गरेर दौडिरहेका छन्। कपट भाषा बोल्ने, मनमा के छ त्यो कुरा नबताउने, यस्ता मैले पाएँ। कलियुगमा सबैको गति पनि मन्द, बुद्धि पनि मन्द, भाग्य पनि कम, उपद्रव गर्ने, यस्ता मैले पाएँ। म दौड्दै गएँ, कहीँ त शान्ति मिल्छ भनेर कोही सन्त जस्ता देखिएका व्यक्तिका सन्निधिमा पुगेँ। त्यहाँ जाँदा पनि मलाई शान्ति मिलेन। पाखण्ड निरता सन्तो विरक्ता सपरिग्रहाः। सन्त जस्ता लाग्दछन्, वेशभूषा हेर्दा गएर यसो सङ्गत गर्न लाग्यो, उनीभन्दा पाखण्डी अर्को कोही पनि हुन्न। त्यस्ता पाएँ मैले उनीहरूलाई। कोही विरक्त हुन् कि भनेर गयो, जाँदै जाँदा समयले बित्दै जाँदाखेरि उनीहरूका परिवार, उनका नाता नाला यति झाँगिएका मैले पाएँ कि कोही विरक्त पनि मैले पाउँदै पाइनँ। अनि कोही सद्गृहस्थका पासमा जानु पर्यो, त्यहाँ पो शान्ति मिल्छ कि भनेर म गएँ। त्यहाँ नारदजी पुग्नुभयो गृहस्थीहरूका पासमा। त्यहाँ जाँदा पनि ती पत्नीजीले उठ भने उठ, बस भने बस गर्ने त्यस्ता ती पतिजीलाई नारदजीले देख्नु भएछ। यहाँ बताउन खोजिए कि पत्नी भने कि अत्यन्तै दुष्ट स्वभाव भएकी ती पत्नीलाई बताउन खोजिएको। फेरि आमाहरूलाई यसरी भनियो भनेर चित्त दुखाउन हुन्न नि। हेर्नु, यस्ता खराब बुद्धि भएकी, खराब आचार भएकी यस्ती आमालाई यहाँ बताउन खोजिएको। तरुणी प्रभुता गेहे श्यालको बुद्धिदायकः कन्या विक्रयणो लोभात् दम्पतीनाञ्च कल्कनम्। शास्त्रले के भन्छन् र व्यवहारमा पनि के भनिन्छ भने यी जो पति र पत्नी हुन् एकै रथका 2 पाङ्ग्रा हुन् अथवा एक सिक्काका 2 पाटा हुन् भनेर बताइन्छ। जीवन चल्नका निमित्त, गृहस्थाश्रम चल्नका निमित्त, जस्तो कि एउटा रथ गाडी होस्, 2 पाङ्ग्रा छन् भने एकपट्टिको त्यो चक्का पाङ्ग्रो गयो भनेदेखि त्यो ठिकसँग चल्न सक्दैन, त्यो पल्टन्छ। त्यसै गरी गृहस्थाश्रममा पनि एकपट्टिको पैया भनेकी पत्नी हुन् भने अर्कापट्टिका पति हुन्।
यी दुवै ठिकसँग रहनुपर्दछ अनि मात्र गन्तव्यमा पुग्न सकिन्छ। कहीँ पतिको बुद्धि कम छ अथवा रोगी छन्, अशक्त छन्, पत्नी अलि जागरुक छिन्, बुद्धि धेरै छ भने त्यो गृहस्थाश्रममा पत्नीले भनेको ती पतिले मान्दा पनि शास्त्र विरुद्ध कति पनि हुन्। किनभने उनी विवेकी छिन् नि, उनी धर्मको आचरण गरिरहेकी छन्, सदाचरण गरिरहेकी छन्। त्यस कारणले उनले भनेको मान्दा पनि केही बिग्रदैन। शास्त्रले कुनै प्रकारको भेदभाव गर्नुभएको छैन। पति सबल छन्, पतिले भनेको पत्नीले मानिदिने यो पनि स्वाभाविकै बन्दछ। दुवै ठिक छन्, दुवैले सल्लाह गरेर अगाडि चल्ने त्यो पनि ठिक छ। त्यस कारणले पत्नीले भनेको मान्दैमा यहाँ शास्त्र विरुद्ध हुन्छ भन्ने पनि भएन। पतिले भनेको नमान्दैमा शास्त्र विरुद्ध हुन्छ, जसरी पत्नीले भनेको मान्दैमा शास्त्र विरुद्ध त्यसरी हुँदैन। कारण के हो भने कसमा विवेक छ, कसमा बुद्धि ज्यादा छ, को कुशल हो, उसका अनुसारले चल्नु पर्दछ। यहाँ बताए कि जो आमा हुन् नि बुद्धि भन्ने पटक्कै छैन, परन्तु पतिलाई उठ बस गराइरहेकी छन्। त्यस्ता घरमा पुग्नुभएछ नारदजी। के भन्छन् यिनी भने कहिलेकाहीँ घरको सरसल्लाह गर्न पर्यो, काहीँ जमिन खरिद्नु परोस् अथवा घर बनाउनु अथवा कोही ठुलै कार्य प्रारम्भ गर्नु पर्यो भने ती पति आफ्ना दाजुसँग, भाइसँग अथवा पिता मातासँग सल्लाह लिन खोज्छन्। ती पत्नी भन्छन् तपाईँका दाजु भाइ, तपाईँका बा आमाको बुद्धि काम लाग्ने छैन, सही सल्लाह दिँदैनन्, जानुहोस् तपाईँ ससुराली गएर सालालाई सोधेर आउनुहोस्, यसो भन्छन् यी आमा। त्यस कारणले यस्ता खराब आमालाई यहाँ बताइएको हो। स्यालको बुद्धिदायक, कलियुगमा बुद्धि दिने त सालो छ, जेठान छन्, पिता माता अथवा दाजु दिदी, यी घरका ज्ञानी विवेकी अरू कोही छैनन्। ससुरालीमा सालाले मात्रै बुद्धि दिन्छ भने त्यो पनि अत्यन्तै निन्दाका लागि बन्दछ। यी आमा त्यता प्रेरणा गर्नेवाली छन्। बुद्धि दिनेवाला सालो उहाँ गएर सल्लाह गर्छन् ती बाबा। अनि सम्पत्तिका निमित्त आफ्नै छोरी नै किन नहुन्, उनलाई पनि बेचिदिने अनि बिहान बेलुका दिउँसै झगडा सधैँ गरिरहने, यस्तो मैले पाएँ। नारदजी बताइरहनु भएको छ सनकादिहरूसँग। कोही गृहस्थीहरूका यहाँ पनि शान्ति मैले पाइनँ कलियुगमा। नै आश्रमा यवनैरुद्धास्तीर्थानि सरितस्तथा देवतायतनान्यत्र दुष्टैर्नष्टानि भूरिशः। नारदजीलाई त्यहाँबाट पनि वैराग्य आयो। जानु पर्यो, कोही आश्रममा बस्नु पर्यो भजन गरेर भनेर जाँदा त त्यहाँ पनि यवनहरूले, दुष्टहरूले ती आश्रमहरूलाई पनि समाप्त पारेका छन्, आफ्ना कब्जामा लिएका छन्। नदीहरू पनि त्यसै गरी दूषित गराइदिएका छन्, देवताका मन्दिरहरू ध्वस्त गरिदिएका छन्। यस्तो देख्नुभयो। कोही योगी जस्तो लागेर योगीका पासमा जान लाग्नु भएको थियो नारदजी। हेर्नु, नारदजी बताइरहनु भएको छ सनकादि हो, न योगी नैव सिद्धो वा न ज्ञानी सत्क्रियो नरः कलिदावानलेनाद्य साधनं भस्मताङ्गतम्। कलियुगमा मैले कोही योगी पाइनँ, कोही सिद्ध पाइनँ, कोही ज्ञानी पाइनँ, कोही सत्कर्म गर्ने व्यक्ति पाइनँ। कलिरूपी बनडडेलाले सम्पूर्ण साधनहरू, सत्साधनहरू सबै जलेर ध्वस्त भएको मैले पाएँ। काहीँ मलाई शान्ति मिलेन। जो राजाहरू छन्, शासक छन्, देशबाट अन्न निर्यात गर्दछन्, बेच्छन् र देशमा निकाल्ने निम्ति आउँछन्। ब्राह्मणहरू वेद बेचेर आफ्नो पेट पालिरहेका छन्। त्यसै गरी कतिपय स्त्रीहरू आफ्नो शरीर बेचेर आफ्नो पेट पालिरहेका। यस्ता मैले कलियुगमा दोषहरू पाएँ। यस्ता दोषहरू हेर्दै हेर्दै जब म अगाडि बढ्दै गएँ, कहीँ गर्दा शान्ति मिल्छ कि भनेर नारदजी बताउँदै हुनुहुन्छ सनकादि हो। जब म यमुनाजीका तटमा आएँ, श्री वृन्दावन धाममा जहाँ भगवानको अवतार भएको हो, त्यहाँ हुँदा मैले एउटा आश्चर्य घटना देखेँ। त्यहाँ एउटी युवती छन्, अत्यन्तै सुन्दरी छन्, परन्तु अत्यन्तै दुखी छन्। तिनका नजिक दुई बुढाहरू लडिरहेका छन्, एकदमै निचेष्ट जस्ता भएर लडेका छन्, मूर्छा परेका जस्ता छन्। तिनीहरूको सेवा गरिरहेकी छन् ती युवती, तिनीहरूलाई बोलाइरहेकी छन्, उठाइरहेकी छन्, अनि फेरि उठ्दैनन् अनि उनीहरूका अघिल्तिर हुन्छन्। दसैँ दिशातर्फ यताउति हेरिरहेकी छन् ती युवती। कोही आउला, कसैले केही उपाय बताइदिएला कि भनेर। त्यसबेला नारदजीलाई देखिन् ती युवतीले टाढैबाट कराउँदै भनिन्, भो भो साधो क्षणं तिष्ठ मच्चिन्तामपि नाशय।
दर्शनम तव लोकस्य सर्वथा घरम परम। हे साधो, हे सन्त, हजुर बस्नुहोस्, एकछिन मेरो चिन्तालाई नाश गरिदिनुहोस्। आज हजुरको दर्शन मिलेको छ। सबै प्रकारको पापलाई नाश गर्ने सन्तको दर्शन शास्त्रले बताउँछन्। आज हजुरको दर्शन मिल्यो। हजुरका आज्ञाले, हजुरका वाणीले मेरो दुःख शान्ति अवश्य पनि हुनेछ। जन्म जन्मान्तरको भाग्यको उदय भएछ। आज हजुरको दर्शन मिल्यो। हजुर बसिदिनुहोस्। त्यो वाणी सुनेर युवतीका नजिक जानुभयो नारदजी। गएर सोध्नुभयो, देवी तिमी को हौ? अनि यी दुई लडिरहेका बुढाहरू को हुन्? अनि यहाँ कमल दल जस्ता नेत्र भएका सुन्दरी यी देवाङ्गनाहरू छन् नि, युवतीहरू, यिनीहरू को हुन्? के कारणले तिमी दुःखी छौ? आफ्नो दुःखको कारण बताऊ। ती युवतीले भन्न लागिन्, हे गुरुदेव सुन्नुहोस्, अहम भक्तिरिति ख्याता इमौ मे तनयौ मतौ ज्ञान वैराग्य नामानौ काल योगे न जर्जरौ। मेरो नाम भक्ति हो। अनि मेरा दुई लडेका यी बुढाहरू छन् नि, यिनीहरू मेरा दुई पुत्रहरू हुन्। एउटाको नाम हो ज्ञान, अर्काको हो वैराग्य। कालका योगले गर्दा आज यिनीहरू जर्जर बनेका छन्, वृद्ध बनेका छन्। गङ्गा आदि गरेका नदीहरू हुन्। आज यी युवतीहरू नदीहरू, तीर्थहरू प्रकट भएर आज मेरो सेवा गरिरहेका छन्, परन्तु मलाई शान्ति भइरहेको छैन। मेरो कहानी अत्यन्तै लामो छ, तर पनि सुनिदिनुहोस्। सुनेर कोही उपाय हजुरले अवश्य पनि बताइदिनु पर्दछ। मेरो जन्म दक्षिण भारतमा भयो। उत्पन्ना द्रविडे साहम वृद्धिम कर्णाटके गता क्वचित क्वचिन महाराष्ट्रे गुर्जरे जीर्णताङ्गता। दक्षिण भारतमा अहिले वर्तमान स्थितिमा हेर्ने हो भने तमिलनाडु प्रदेश, मद्रासका आसपासमा त्यहाँ मेरो जन्म भयो। भक्तिदेवी बताउँदै हुनुहुन्छ। दक्षिण भारतमै कर्नाटकमा आउँदा त्यहाँ म बढ्दै गएँ। महाराष्ट्रमा आउन्जेल पनि मेरो बढ्ने क्रम बढ्दै बढ्दै गयो। जब गुजरातमा म प्रवेश गरेँ, म अत्यन्त जीर्ण बने। यो जति बेलाको आख्यान हो, तत्कालमा त्यसबेला गुजरातमा भक्तिको स्थान थिएन। त्यसबेला भक्तिलाई त्यहाँ कुनै स्थान दिइँदैन थियो जस्तो देखिन्छ। परन्तु अहिले पछिल्लो अवस्थामा भने श्री स्वामीनारायण भगवानको अवतार भइसकेपछि गुजरातमा यति भक्ति मूर्त रूपले देखा पर्नुभएको छ। त्यस कारण तत्कालको स्थितिलाई यहाँ जान्नु पर्दछ। त्यसबेला गुजरातमा आइसकेपछि म अति नै जीर्ण भएँ। त्यहाँ घोर कलियुगका सम्बन्धले गर्दा पाखण्डहरूले मेरा अङ्ग भङ्ग गरिदिए। दुर्बल भएर त्यहाँबाट दुई पुत्र लिएर जसोतसो म भाग्दै आएँ। जब यहाँ वृन्दावन प्रवेश गरेँ, वृन्दावनमा प्रवेश गर्ने बित्तिकै अत्यन्तै सुन्दरी बने म। वृन्दावनम पुनः प्राप्य नवीनेव स्वरूपिणी जाताहम युवती सम्यक पृष्ठरूपा तु साम्प्रतम। वृन्दावन भूमिमा प्रवेश गर्ने बित्तिकै अत्यन्तै सुन्दर युवती स्वरूप मेरो बन्यो। परन्तु यी मेरा दुई पुत्रहरू भने अति बुढा छन्। यहाँ आएर पनि अति वृद्ध भइरहेका छन्। यी स्थानलाई छोडेर कहीँ जान पाए मेरा दुई पुत्रहरू, यिनीहरू पनि युवा बन्थ्यो होला, यिनीहरूको रोग जान्थ्यो होला, यो निद्रा जान्थ्यो होला जस्तो मलाई लागिरहेको छ। बडा विचित्र हो। हामी तीन सँगै हिँड्दै गऱ्यौँ नारदजी, परन्तु म यहाँ आएर युवती भएँ। यी मेरा दुई बालकहरू भने यहाँ बुढा भए। कारण के हो? संसारमा त कस्तो हुन्छ भने आमा अलिकति उमेरकी हुन्छन्, बालकहरू भर्खरकै हुन्छन्। तर यहाँ त विपरीत भएको छ। हामी तीनैजना साथसाथमा हिँड्दै गऱ्यौँ, तर आज आमा म युवती भएकी छु, परन्तु यी मेरा पुत्रहरू भने बुढा भएका छन्, निचेष्ट भएका छन्। कारण के हो बताइदिनुहोस्। वदयोगनिधे धीमन कारणम छात्र किम भवेत्। के कारणले हो यो? नारदजीले भन्नुभयो, देवी म ज्ञान योगद्वारा यसो विचार गर्छु, तिमी दुःख नमान, भगवानले अवश्य पनि कल्याण गर्नुहुन्छ। के कारणले आज तिमीलाई यो पीडा भएछ? के बेर नारदजी चुप लाग्नुभयो, आँखा बन्द गर्नुभयो, यसो ध्यानस्थ हुनुभयो। त्यस पछाडि मुख खोल्दै भन्नुभयो, देवी सुन शृणुस्वा वहिता बाले युगोऽयं दारुणः कलिः तेन लुप्तः सदाचारो योगमार्गस्तपांसि च। यो अत्यन्तै डरलाग्दो कली,
यो कलियुगका प्रभावले गर्दा सबै नाश भएर गएको छ। यहाँ सदाचार समाप्त भयो, योग मार्ग समाप्त भयो, तपस्या समाप्त भयो। कलिकालले गर्दा मनुष्यहरू पनि सबै अघासुर जस्तै बन्दै बन्दै गइरहेका छन्, दुष्कर्म गर्ने मूर्ख। यस समयमा सन्तहरूले अति दुखी हुनुपर्दछ, दुष्टहरू अति प्रसन्न हुन्छन्। यो कलिको कारणले हो। यस्ता आपत्तिका समयमा पनि जसले धैर्य धारण गर्न सक्दछन् देवी, तिनी नै पण्डित हुन्, तिनै ज्ञानी हुन्, तिनै धीर हुन् भनेर जान्नु पर्छ। हेर त हेर, आज यो कलिका प्रभावले यी पृथ्वी स्पर्श गर्न पनि नसकिने, हेर्न पनि नसकिने त्यस्ती अमङ्गल बन्दै बन्दै गइरहेकी छन्। तिमीलाई तिम्रा दुई पुत्रहरूका साथ कोही पनि चाहँदैनन्। कलियुगी प्राणीहरू सबैले उपेक्षा गरेका हुनाले तिम्रा यी दुई बालकहरू ज्ञान र वैराग्य आज जर्जर बनेका छन्, वृद्ध बनेका छन्। वृन्दावन धाम जहाँ प्रवेश गरेर तिमी अत्यन्तै सुन्दरी बन्यौ नि, धन्य हो श्री वृन्दावन धाम, जहाँ साक्षात् भक्ति यति सुन्दरी बनेकी छौ तिमी। आज वृन्दावन धामकै प्रभावले गर्दा आज तिम्रो यो स्वरूप प्राप्त भयो। धन्यम वृन्दावनम तेन भक्तिर नृत्यति यत्र च, जहाँ भक्तिको नृत्य रहन्छ। धन्य हो श्री वृन्दावन धाम, श्री वृन्दावन धामको जय। हेर्नुहोस्, श्री वृन्दावनमा उस समयमा मात्र होइन, आज पनि ब्रजभूमिमा हामी जाउँ, त्यहाँ जाँदाखेरि भक्ति साक्षात् मूर्तिमती भइरहेकी जस्तो हामीलाई अनुभव हुन्छ। आज पनि श्री वृन्दावन धामका ती रिक्साहरूमा कुनै हरन छैनन्, घन्टी छैन। बाटो माग्न पऱ्यो भने राधे राधे, कसैले केही दिनु पऱ्यो कसैलाई राधे राधे, लिनु पऱ्यो राधे राधे, वन्दना गर्नु पऱ्यो राधे राधे। केही गर्दा व्यवहारमा जतिखेरै पनि त्यहाँ राधाजीको नाम लिइन्छ। त्यसबाट जानिन्छ आज पनि साक्षात् भक्तिदेवी मूर्तिमती भएर वृन्दावनमा क्रीडा गरिरहनु भएको छ। श्री वृन्दावन धाम साक्षात् एक यहाँको शाश्वत धाम। यस्ता स्थानमा प्रवेश गरिसकेपछि भक्तिदेवी अति युवती हुनुभयो। नारदजीले मुक्त कण्ठले प्रशंसा गर्नुभयो वृन्दावन धामको र भन्नुभयो, देवी तिमी त यहाँ आएपछि तिमी युवती बन्यौ, परन्तु तिम्रा यी दुई पुत्रहरू छन् नि, ज्ञान र वैराग्य, यिनीहरूका ग्राहक मिलेनन्। जसरी पसलमा बेच्न राखिएको सामग्री धेरै समयसम्म ग्राहक आएन भने त्यो नाश भएर जान्छ, नष्ट हुन्छ त्यो सामग्री। त्यस्तै प्रकारले यी ज्ञान र वैराग्यलाई कसैले चाहेनन्। कलियुगमा ज्ञान कसैलाई चाहिएको छैन, संसारप्रति वैराग्य पनि कसैलाई चाहिएको छैन। त्यसकारणले सबैले उपेक्षा गरेको हुनाले यिनीहरू वृद्ध भइरहेका छन्। आज आफ्नै आत्मसुखमा आनन्दित भएर निदाइरहेका छन्। मलाई यस्तै लाग्दछ। भक्तिदेवीले भन्नुभयो, नारदजी किन परीक्षितजी महाराजले यस्ता दुष्ट कलिलाई राख्नुभयो? यति बेला दिग्विजयका निमित्त जानुभएको थियो, कलिलाई भेट्नुभयो, उस बेलै यसलाई समाप्त पारिदिएको भए आज यो दुःख कसैले पनि बिहोर्न पर्ने थिएन नि। फेरि भगवान्लाई करुणानिधान भनेर बताइन्छ। त्यस्ता करुणा सागर भगवान् पनि यो दुष्टको दुष्ट्याइलाई कसरी सहन गरिरहनु भएको छ। मलाई त बडा आश्चर्य लाग्यो, संशय भयो। चाँडै यो संशयलाई नाश गरिदिनुहोस्। नारदजीले भन्नुभयो, देवी सुन, तिमीले सोध्यौ, प्रेमले सुन है, म सबै बताउँछु, तिम्रा कष्टहरू नाश भएर जान्छन्। यदा मुकुन्दो भगवान् क्ष्मां त्यक्त्वा स्वपदङ्गतः तद्दिनात् कलिरायातः सर्वसाधनबाधकः। जति बेला भगवान् श्रीकृष्णले यस धरालाई छोडेर वैकुण्ठ सवार हुनुभयो, त्यसै दिनबाट जगतमा कलि प्रवेश भयो। सम्पूर्ण साधनहरू, मोक्षका साधनलाई बाधा गरिदिने यस्तो दुष्ट कलि प्रवेश भयो। दिग्विजयका निमित्त महाराज परीक्षितजी जानुभयो। एक गोरुका रूपले धर्म, गाईकी रूपले पृथ्वी हुनुहुन्थ्यो। संवाद चल्दै थियो। गोरु एक घोडामा उभिएका छन्, गाई दुब्ली पातली छन्। संवाद हुँदाहुँदै एउटा दुष्ट कालो पुरुष आएर खुब लातले पिट्न लाग्दछ। ती गाई डराउँछिन्, मलमूत्र त्याग्दैछिन्, आँखाबाट आँसु बगाउँछिन्। गोरु थरथर काँपिरहेका छन्। त्यो देखेर महाराज परीक्षितजी त्यस दुष्टलाई मार्नका निमित्त भनेर हातमा खड्ग लिएर दौडदै जानुभयो।
त्यस समयमा त्यो कालो पुरुष आयो, महाराज परीक्षितजीका चरणमा लड्यो। त्यही थियो कली, साक्षात कली नै त्यस स्वरूपमा थियो। आएर क्षमा याचना गर्यो, त्राही त्राही रक्षा गर्नुहोस् महाराज, रक्षा गर्नुहोस्। विचार गर्नुभयो, म त पाण्डवको वंशज हुँ, शरणमा आएकालाई मैले अवश्य पनि रक्षा गर्नुपर्दछ। यो एउटा सामान्य धर्मलाई निर्वाह गर्नुभयो परीक्षितजीले। र अर्को पनि बताउनुहुन्छ कि राजा परीक्षितजी सारग्राही हुनुहुन्थ्यो। जसरी भमराले तत्तत फुलमा गएर त्यहाँको रसलाई तान्दछ, स्वीकार गर्दछ रसलाई, यसै गरी सबैमा गुणलाई ग्रहण गर्नुहुन्थ्यो उहाँले। कलियुगमा पनि एउटा गुण देख्नुभयो महाराज परीक्षितजीले। हो, यसमा एउटा यस्तो विशेषता छ, यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तनात्। तपस्याद्वारा प्राप्त हुन्न, योगद्वारा समाधिद्वारा प्राप्त हुन्न त्यस्तो फल, मोक्षरूपी फल कलियुगमा केवल भगवानको पावन नाम सङ्कीर्तन गर्नाले प्राप्त हुन्छ। कलियुगमा सबै दोषै दोष भए पनि एउटा यो गुण, कलियुगमा भगवानको नाम लिनाले मात्रै व्यक्तिको कल्याण हुन्छ। त्यसकारणले यो सारलाई देखेर आज कलीलाई मार्नु भएन, किन कलियुग छ। कलियुगका समयमा भगवानको नाम लिदिए भने चेतनको कल्याण होला। यो विशेषतालाई देखेर कलीलाई समाप्त पार्नु भएन महाराज परीक्षितजीले। अब छोडिदिनु भयो। यसले यति उद्दण्डता मचाउन लाग्यो कि ओहो, कुकर्मको आचरण बढ्न लाग्यो संसारमा। सबै पदार्थहरू सारहीन लागे। जसरी हेर्नु, बीजहीनास्तु सा यथा, धानको पुगल्टो हुन्छ नि, हेर्दा सरक्कै उस्तै देखिन्छ, परन्तु छर्दाखेरि त्यहाँबाट बीज अङ्कुरित हुन्न, उम्रदैन। त्यस्तै प्रकारले हेर्दा सबै ठिकठाक जस्तो लाग्ने, परन्तु सार नभएका हुन लागे कलियुगमा सबै पदार्थहरू। ब्राह्मणहरूले पनि भागवत प्रवचन गर्ने, अनुष्ठान गर्ने, घर घरमा जनजनमा कारिता कणलोभेन सम्पत्तिका निमित्त, हेर्नु सम्पत्तिका निमित्त यो बनाउने, ऊ बनाउने, पुल बनाउने, विद्यालय बनाउने नाममा जस्ता प्रकारले भागवत आज चलिरहेको छ। हेर्नु, भागवतकै बहाना व्यक्ति अत्यन्तै पाखण्डी छ, धर्म मान्दैन, ईश्वर मान्दैन, तर पनि उसलाई सम्पत्ति चाहियो। त्यसकारणले त्यसबेला भागवतको आश्रय लिन पुग्छ। अनि त्यहाँ भागवतको नाम गरिन्छ, अनेक प्रकारको त्यहाँ उद्दण्डता मचाइन्छ। भागवतका नाममा ठुलो कलङ्क हुन्छ त्यहाँ। यस्ता प्रकारले भागवतको अनुष्ठान हुनु हुँदैन। हेर्नु, यो अनुष्ठान हुँदैन, त्यो भागवत होइन। त्यसलाई अरू कुनै नाम दिए पुग्दछ, कोही एक मेला भनिदिनु अथवा कोही एउटा नाम दिनु, परन्तु श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यसो भन्नुहुन्न। महायज्ञको आफ्नै स्वरूप हुन्छ, यसका काल निर्णयहरू छन्, शास्त्रका परिधिहरू छन्, यसभित्र विधिनिषेधका कुराहरू छन्, वक्ता कर्ताले पालन गर्नुपर्ने नियमहरू छन्। यी कुनै चिज हुन्नन्, अनि फेरि पनि लेखिएको हुन्छ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ। यस प्रकारको व्यथिति अहिले बढेर गएको छ। यो जुन सङ्केत यहाँ गर्नुभएको छ सुतजीले, नारदजीका मुखबाट भक्तिदेवीलाई उपदेश गर्दै हुनुहुन्छ। कारिता कणलोभेन, सम्पत्तिका निमित्त आज भागवतको प्रचार। त्यसकारणले भागवतको कथाको सार समाप्त भएर गएको छ। जो अति उग्र कर्म गर्दछन्, नास्तिक छन्, वेद मान्दैनन्, ईश्वर मान्दैनन्, रौरव नरक जान योग्य छन्, त्यस्ता पापी पाखण्डीहरू तीर्थमा बस्नाले गर्दा तीर्थको सार पनि समाप्त भएर गएको छ। काम वासनालाई नजितेका, क्रोधलाई नजितेका, लोभलाई नजितेका, तृष्णाले आक्रान्त भएका यस्ता व्यक्तिहरू अब तपस्या गर्छौँ भनेर तपस्या गर्न बस्नाले गर्दा तपस्याको सार पनि समाप्त भएर गयो कलियुगमा। मनसश्चाजयात् लोभात् दम्भात् पाखण्ड संश्रयात् शास्त्रानभ्यसनात् चैव ध्यान योग फलं गतम्। मनलाई जितेका छैनन्, लोभलाई जितेका छैनन्, दम्भलाई जितेका छैनन्, पाखण्डलाई जितेका छैनन्, तिनीहरूकै साथमा जतिखेरै पनि संसर्ग बनेर गइरहेको छ। त्यस्ता व्यक्तिहरू शास्त्रको अभ्यासबाट विमुख छन् अनि ध्यान गर्दछौँ भनेर आँखा बन्द गरे, ध्यान गर्न प्रारम्भ गरे। मन स्थिर छैन, त्यसै गरी घमण्डलाई जितेको छैन, लोभलाई जितेको छैन, पाखण्डीहरूका साथमा सङ्गत छ।
अनि ध्यान गर्न भनेर बसेको छ, शास्त्र विधि पनि थाहा छैन ध्यान कसरी गर्नुपर्छ, त्यस्ताको ध्यान कसरी लागोस् र। त्यस कारणले यिनीहरूका कारण आज ध्यान योगको फल पनि समाप्त भएर गएको छ। नहि वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा एवं प्रलयताम प्राप्तो वस्तु सारस्थले स्थले। सम्प्रदाय सिद्ध वैष्णवता पनि आज अत्यन्तै सङ्कुचित हुँदै गइरहेको छ। जसरी गुरु परम्परा क्रमले आउनुपर्ने हो, जुन विधानद्वारा प्रदान गरिन्छ दीक्षा शिष्यलाई, सम्प्रदीयते गुरुणा शिष्याय इति सम्प्रदायो वेद। सम्प्रदाय गुरुले शिष्यलाई राम्रोसँग दिएको जो अटुट धारा हो, दीक्षाको धारा हो, त्यो क्रम आज सबै समाप्त हुँदै हुँदै गइरहेको छ। कलिका प्रभावले गर्दा वैष्णवता पनि अति सङ्कुचित हुँदै गइरहेको छ। वस्तु सार सबै समाप्त हुँदै गइरहेका छन्। त्यसो हुनाले यो त युगको धर्म हो देवी, यसमा कसैको दोष छैन। भगवानले युग निर्माण गर्नुभयो, युगलाई एउटा आफ्नो स्वभाव पनि प्रदान गर्नुभयो। कलियुगको स्वभाव भएको हुनाले भगवान नजिकै रहेर पनि यसलाई सही रहनु भएको छ। अतस्तु पुण्डरीकाक्षः सहते निकटे स्थितः। यसरी नारदजीले जब सम्झाउनु भयो, भक्तिजीको अलिकति शान्ति मिल्यो मनमा। पक्कै पनि अब मैले सद्गुरु प्राप्त गरेँ, यहाँका सम्बन्धले गर्दा मेरो पीडा समाप्त होला भनेर नारदजीको वन्दना गर्नुभयो भक्तिदेवीले। हे नारदजी, हजुर धन्य हुनुहुन्छ, मेरा भाग्यले आज हजुरको दर्शन मिलेको छ। हजुर जस्ता सन्तको दर्शन सबै प्रकारको सिद्धिलाई दिनेवाला हुन्छ, सबै प्रकारको मङ्गललाई प्रदान गर्नेवाला हुन्छ। हजुरकै सम्बन्धले गर्दा ध्रुवजीले, प्रहलादजीले मङ्गल प्राप्त गर्नुभयो। जयति जगति मायाम यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। कयादुनन्दन श्री प्रहलादजीले हजुरका एक उपदेशलाई, एक वचनलाई निमित्त बनाएर जगतकी मायालाई नै जितिदिनु भयो, भगवानको प्यारो बन्नुभयो। असुर कुलमा जन्मिएका प्रहलाद पनि हजुरकै सम्बन्धले गर्दा, हजुरकै उपदेशले गर्दा। यसै गरी ध्रुवजीले पनि हजुरकै उपदेशद्वारा ध्रुवपदलाई प्राप्त गर्नुभयो। सबैलाई मङ्गल प्रदान गर्ने, सबैलाई कुशलता प्रदान गर्ने हजुर ब्रह्माजीका पुत्र हुनुहुन्छ। यस्ता आचार्य श्री नारदजी, हजुरका चरणमा म बार बार वन्दना गर्दछु भनेर भक्तिदेवीले नारदजीका चरणमा साष्टाङ्ग दण्डवत गर्नुभयो। श्रीमद् भागवत महापुराणको महात्म्यको प्रथम अध्यायमा नारदजीका चरणमा वन्दन गरेर भक्ति अब नारदजीबाट उपदेश ग्रहण गर्नका निमित्त तयार भएर रहनुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधव।